皆さんこんにちは。お元気ですか? आज चाहिँ हामीले लेसन 4 को भोक्याबुलरी हेर्न जाँदैछौँ है। आज चाहिँ अस्तिको लेसनहरु भन्दा अलिकति फरक छ है। आज चाहिँ हाम्रो भर्बहरु आएको छ। मास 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 केही है। ओकिमासले उड्छु भन्छ। सबैले मासले चाहिँ छु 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 भन्छ है। ओकिमासले उड्छु भन्छ। निन्द्राबाट भ्युजिने चाहिँ जुरुक्क उठ्नु हैन, निन्द्राबाट उठ्नु है। नेमास सुत्छु, हाताराकिमास काम गर्छु, यासुमिमास आराम गर्छु, बेंक्योसिमास अध्ययन गर्छु, ओवारिमास सिद्ध्याउँछु समाप्त गर्छु, देपातो डिपार्टमेन्ट स्टोर, गिंको बैंक, युबिनक्योकु हुलाक कार्यालय, तोस्योखान पुस्तकालय लाइब्रेरी, बिजुत्सुखान कला संग्रहालय, इमा इमा अहिले, जी बजे, जी को अगाडि हामीले कुनै पनि टाइम हाल्दिन्छौं। जस्तो 1 भन्नु भने 1 जी भन्नु भने इची, 2 बजेलाई के हुन्छ निजी, 3 बजेलाई सान्जी, 4 बजेलाई चाहिँ हामीले 4 बजेलाई चाहिँ यो मात्रै हाल्छौं है, यो जी है। त्यसै गरेर हुँदै हुँदै जान्छ अनि 4 बजेलाई फरक छ, 7 बजेलाई हामीले सिचिजी भन्छौं है, सिचिजी, 9 बजेलाई कुजी, यति चाहिँ फरक छ। 4 लाई याद गर्नुस्, 7 लाई याद गर्नुस् अनि 9 लाई याद गर्नुस् है। योजी, सिचिजी, कुजी समयलाई त्यसरी गर्न सकिन्छ। अब हाम्रो पुनफुन छ मिनेट है। यो यसलाई पुन पनि भनेर पढ्न सकिन्छ, फुन पनि भनेर पढ्न सकिन्छ है। हान भनेको आधा, 30 भयो भने ट्याक्कै 30 भयो भने जस्तो हाचिजी हान, यो ट्याक्कै 30 भएको आधी भएको चाहिँ हान भनिन्छ है, आधा। नान्जी कति बजे, नाम्पुन कति मिनेट, गोजेन बिहानको समय है, गोगो दिउँसोको समय, आशा बिहान है, यो चाहिँ समय पनि लेख्नु है, यो चाहिँ समय है, यो पनि समय जस्तै हो। कति बजेदेखि हो, बिहान, अब बिहान उठेदेखिको 12 बजेसम्मकोलाई गोजेन भन्यो भने 12 देखि 5-6 बजेसम्मकोलाई गोगो भन्न सकिन्छ। आशा भनेको बिहान भइहाल्यो, हिरु भनेको दिउँसो, बान भनेको राति है, योरु साँझ राति, योरु। ओतोतोई अस्ति, किन हिजो, क्यो आज, आस्ता भोलि, आसाते पर्सि, खेसा आजको बिहान, आजको मात्रै बिहानलाई खेसा। हाम्रो बिहान छ, बिहानलाई हामी आशा भन्यौं अघि भर्खरै है, आशा भनेको मर्निङलाई हामी आशा भन्यौं भने आजको बिहानलाई चाहिँ खेसा भन्छ है। कोम्बान आजको बेलुका, आजको साँझलाई चाहिँ कोम्बान भन्छन्। जस्तै अब भोलिको भन्नु पर्यो भने आसिता नो आशा, भोलिको बिहान, आसिता नो आशा भन्नु भने भोलिको बिहान, आसिता नो बान भन्नु भने भोलिको बेलुका, तर आजकोलाई चाहिँ खेसा अनि कोम्बान बुझ्ने है राम्रोसँग। यासुमी छुट्टी बिदा, यासुमी, हिरु यासुमी खाजा खाने समय, दिउँसो खाजा खाने समयलाई चाहिँ हिरु यासुमी भनिन्छ है। माई आशा, अब यहाँ पनि बुझ्नुपर्ने कुरा माई मात्रै बुझ्ने। माई भनेको प्रत्येक, हरेक, प्रत्येक, प्रत्येक दिन गरिने कुरा, प्रत्येक दिन गरिने कुरा है, त्यसलाई चाहिँ माई प्रत्येक भनिन्छ। माई आशा भनेको प्रत्येक बिहान, हरेक बिहान। माई बान, बान के भनेको छ बेलुका भनिन्छ। माई बान भनेको के होला, गुड, प्रत्येक बेलुका। माई निची भनेको प्रत्येक दिन, निची भनेको दिन, माईले प्रत्येक जनाउँछ। अब शनिबारलाई के भन्छ, दोयोबी भनेपछि माई दोयोबी भन्नु भने प्रत्येक शनिबार भन्ने खालको जनाउँछ। अब चाहिँ हाम्रो बारहरु छ है, यो चाहिँ आइतबारलाई चाहिँ तल राखेको छ सबभन्दा लास्टमा है, सोमबारबाट चाहिँ स्टार्ट गरेको छ है। गेट्स पछाडि योबी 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 छ, योबी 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 हेर्नु है, बार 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 बार, योबी भनेको चाहिँ बार है। अब हाम्रो यहाँ छ गेट्स योबी भनेको सोमबार, खा योबी मंगलबार, सुयोबी बुधबार, मोकुयोबी बिहीबार, कियोबी शुक्रबार, दोयोबी शनिबार,
निचियोबी चाहिँ आइतबार तपाईले पढ्दा फेरि यहाँ अगाडिको निची गेचु खा सुई मोकु किन दो भनेर पनि पढ्न सक्नुहुन्छ निची गेचु खा सुई मोकु किन दो निची गेचु खा सुई मोकु किन दो छिटो त्यसरी पढ्न सक्नुहुन्छ योबी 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 हामीले पछाडि हाल्दै गयो भने त्यही बार भन्ने मात्रै जनाउँछ है अब हाम्रो नान योबी भनेको चाहिँ कुन बार नान के कति कुन है योबीले बार नान योबी कुन बार नान बाङ्गो भनेको नम्बर बान्गो भनेको नम्बर नानबान भनेको कति नम्बर काराबाट मादेसम्म जस्तै यहाँबाट चाबेसम्म भनौँ भने कोको कारा चाबेरु मादे यहाँबाट जापानसम्म भनौँ भने गुरुबामा छु भनेपछि त गुरुबा कारा निहोन मादे है जापानसम्म गुरुबाबाट जापानसम्म तो र अथवा सँग भन्ने जनाउँछ एउटाले र भन्छ एउटाले सँग भन्छ सोचिरा त्यहाँ तपाईको ठाउँमा ताइहेन देस्ने गाह्रो छ हगि कठिन छ है एतो ठीक छ यो चाहिँ एउटा एक्सप्रेसन मात्रै हो है ठीक छ खालको ओनेगाइसिमास भनेको अनुरोध गरेको है ओनेगाइसिमास दोउमो आरिगातो गोजाइमासिता छ है धेरै धेरै धन्यवाद न्युयोर्क पेकिङ बेजिङ लोन्डन लन्डन ब्याङ्कक ब्याङ्कक लोस एन्जलस लस एन्जल्स आजको भिडियोमा लेसन 4 मा पढ्नुपर्ने कुराहरू यति नै छ केही कुरा बुझ्नु भएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ आरिगातो गोजाइमासिता जा माता ने